मेरो आजको मिनी ब्लग सुरु भयो पेट्रोल पम्पदेखि। यहाँनिर आइपुगेको छु। अहिले चाहिँ स्कुटी चाहिँ माथि राख्यो है। एक्लै आउँदा चाहिँ साह्रै बिजक हुन्छ, फोटो खिचिदिने मान्छे हुँदैन हो। मैले चाहिँ स्ट्यान्ड लिएर आएको छु, यसमा राखेर खिच्नेवाला छु है। मजाको ठाउँ लागेको थियो अस्ति आउँदाखेरि। यहाँनिर कस्तो बसेर फोटो खिच्नु मन लागेको थियो नि हो। के गर्नु, यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ। वाउ कस्तो दामी देखेको। अब चाहिँ हिँडेकै एकछिन यहाँ फोटोसोटो खिचेँ हो, भिडियो बनाएँ एक्लै भए पनि। अब चाहिँ हिँडेको चाहिँ यहाँको सिन चाहिँ दामी लाग्यो नि त, एक्लै भए पनि रेकर्ड गर्दै हिँडेको नि। यहाँको सिनहरू चाहिँ दामी लाग्यो कि, अन्त मैले रेकर्ड गर्दै आएँ है। एक्लै भए पनि एउटा हातले फोन पक्रियो, एक हातले स्ट्रिङ है। अब यहाँ म बजार पनि आइपुगेँ, तिमी बजार है। यहाँनिर बसेर यहाँनिर चाहिँ खाजा खाएँ, भोक साह्रै लाग्यो है। बिफ मोमो मागेँ है, आयो र खाएँ। पिरो भएर पनि त छाती पोलेको होइन। त्यहाँदेखि निस्केँ होइन, त्यहाँको आन्टीसँग बात मारेँ, कहाँबाट आएको भन्दै भन्नुभयो, रिनकबाट भन्दै भने नि त हो। अनि फेरि यहाँबाट निस्केर चाहिँ आएँ, बाटोमा भिडियो गर्दै गर्दै एक्लै आएको, माथिसम्म एक्लै पुगेँ है। दिदीहरू चाहिँ आउनु हुँदै थियो उता नामताङबाट है, दिदीले बोलाउनु भएको थियो नि त। म चाहिँ घरबाट 11:30तिर निस्केको थिएँ है। अन्त यहाँनिर चाहिँ झन्डै 1हरू बजेको थियो। बिचमा चाहिँ बाटोमा चाहिँ निकै जामहरू पनि थियो हो, त्यही भएर चाहिँ अलिकति ढिलो भयो मलाई यहाँनिर आइपुग्नुको लागि। म तल बसेर पानीहरू पनि किनेँ, एकछिन बिसाएँ है। त्यही भएर चाहिँ अलिकति ढिलो आइपुगेँ नि त। अन्त यहाँ चाहिँ मजाको लागेर चाहिँ भिडियो गर्दै हिँडेको नि, आइपुगेँ। अब चाहिँ तिमीताको अहिले चाहिँ सकिसक्यो चाहिँ, फुलहरू चाहिँ फुलेर अलिअलि मात्रै रहेछ। फाइनली म चाहिँ यहाँनिर आइपुगेँ। ल आइपुगेँ म, उयो भइहाल्यो कस्तो